पानी किन परिरहेको होला आज बिहानदेखि पानी परिरहेको छ किनभने यो संसारलाई बुद्धि दिने मान्छे संसारलाई ज्ञान दिनको लागि संसारको प्राणीहरूलाई जगतका प्राणीहरूलाई चाहिँ मुक्ति र मोक्ष प्रदान गर्ने गुरुलाई आज यो राज्यले दमन गरेर जुन एउटा अदालतमा आज 10 वर्ष कैद र 5 लाख पैसाको जुन निर्णय गरेको छ त्यसको म घोर आपत्ति गर्दछु र हाम्रो सङ्घले पनि गरेको छ तपाईँहरूले यो कुराहरू पत्रकार साथीहरूले पनि यो जन जनमा पुर्याइदिनु पर्दछ र भन्नुपर्दछ किनभने हाम्रा निकै सङ्घ संस्थाहरू विश्वभरि रहेका सङ्घहरूले हाम्रा यी धर्मावलम्बीहरू विभिन्न उसको धर्मावलम्बीहरूले पनि यो कुराहरू सुन्नु पर्दछ नेपालमा सायद यसरी अन्याय परेको यो धर्मगुरुलाई चाहिँ यो यसलाई के भन्ने अब यो मलाई शब्द पनि छैन म बोल्न पनि सकिरहेको अवस्थाहरू चाहिँ होइन किनभने आज हामी एकदम दुःखद घडीमा छौँ प्रकृति पनि रोएको छ पानी परिरहेको छ यो कुरा चाहिँ राज्यले बुझ्नु जरुरी छ यसरी आज हाम्रो गुरुलाई सर्वज्ञ परम पूज्य महासम्बोधि धर्मसङ्घ गुरुलाई चाहिँ थुनेर निकै ठुलो काम गरे भनेर यदि सोचेको छ भने यो देशको दुर्भाग्य हो हाम्रो देशको हिरालाई हाम्रो देशमा नेपाल भन्ने देशमा चाहिँ बुद्धले चिनाएको थियो विश्वमा आज बुद्धले चिनाएको थियो भनेर चाहिँ आज बल्ल राज्यले सम्बोधन गर्न थालिएको छ 2568 वर्षको बादमा अहिले राज्य बल्ल उदाएको हो कि भनेको तर पनि राज्यले जति दिनुपर्ने हो जति राज्यले सम्बोधन गर्नुपर्ने हो त्यो गरेको छैन भने हाम्रो भर्खर पलाएको 18 वर्ष भयो यो हाम्रो धर्म यहाँ उम्रेको यस धर्मलाई मार्ने जुन चेष्टा गरिएको छ त्यसको हाम्रो घोर आपत्ति छ मेरो व्यक्तिगत तर्फबाट मेरो घोर आपत्ति छ तर हाम्रो गुरु सर्वज्ञ परम पूज्यनीय महासम्बोधि धर्मसङ्घको जुन कुरा छ उहाँले आज हामी तपाईँहरूले भन्नुहोला फेरि पत्रकार साथीहरूले तपाईँहरूको यत्रो मान्छे यत्रो पानी पर्दा पनि उभिएर कसैले पनि यसरी उभिएर बस्दैन छाता ओढेर तर हाम्रा सङ्घ साथीहरू यसरी बसिराख्नु भएको छ होइन किन भन्दाखेरि गुरुमाथि त्यो आज उयो भएको छ त्यहाँ हामी आउनुपर्छ भन्ने लागेर उहाँहरू उपस्थिति हुनुहुन्छ राज्यले जुन खालको एउटा उयो गरिएको छ हामी अब अघि नै साथीहरूले भनिसक्नु भएको छ उच्चमा जाने ठाउँ छ सर्वोच्चमा जाने ठाउँ छ जान्छौँ हामी छोड्दैनौँ जान त त्यो गइहाल्छ नि हामी छोड्नेवाला छैन हामी अन्तर्राष्ट्रिय मुद्दा हामी उसमा लगाउँछौँ गर्छौँ हामी चुप लगाएर बस्दैनौँ तर हाम्रो गुरुले तपाईँहरूले मैले अघि नै भने पत्रकार साथीहरूले पनि भन्ला अथवा विभिन्न मान्छेहरूले जो हाम्रा अब कति अघि नै साथीहरूले कुरा गरिसक्नु भएको छ यहाँ चाहिँ सङ्घ संस्थाहरू पनि छन् यहाँ त्यहाँ जोसुकै होस् आज हाम्रो गुरुको विरुद्धमा जो जो लागेका छन् जो सङ्घ संस्थाहरू लागेका छन् खबरदार सर्वज्ञ परम पूज्य हामी चुप लागेर बसेका छैनौँ हामी निरह छैनौँ हामी यो शर्तमा निरह छौँ गुरुज्यूबाट चाहिँ वचन भएको छ उहाँले तपाईँहरू चुइक्क पनि नबोल्नुहोस् है राज्यले आफ्नो काम गरिरहेको छ राज्यले हामीलाई दमन गरेको छ भने तपाईँहरूलाई चित्त दुख्नु स्वाभाविक हो तपाईँहरूको गुरुलाई तपाईँको धर्मगुरुलाई चाहिँ आज दमन गर्दाखेरि तपाईँहरूको चित्त दुख्नु स्वाभाविक हो तर चित्त नदुखाउनुहोस् सबैको पालो आउनेछ सबैको समय आउनेछ आज गुरु भनेको यस्तो गुरु हो विभिन्न अघि नै एकजना हाम्रा बुद्ध लामाज्यूले पनि भन्नुभयो विभिन्न हिजो पनि पसलहरू कतिको सुकेको थियो र बुद्धलाई पनि विभिन्न धर्मगुरुहरूलाई चाहिँ रोक्ने काम गरिएको थियो आरोप लाउने काम गरिएको थियो बुद्धलाई पनि पेट बोकेको आरोप लगाइएको थियो त्यस्तै धर्मगुरुहरूलाई इसाईका दुनियाँ धर्म गुरुहरूलाई यस्तै आरोप प्रत्यारोप लागेको थियो नलागेको होइन साथीहरू त्यसो भएको हुनाले हाम्रो गुरुको वचन चाहिँ तपाईँहरूले मैले अघि पनि भने तपाईँहरू किन निरह जस्तो चुप लगाएर यति पत्रकार सम्मेलन गरेर छोड्ने त भन्ने कुराहरू पनि आयो हाम्रो गुरुको वचनभन्दा हामी तलमाथि जान सक्दैनौँ गुरुले तपाईँहरू आवेगमा नआउनुहोस् है मैत्री भाव गुरु यो संसारमा किन अवतरित हुनुभयो त भन्दा संसारलाई मुक्ति र मोक्ष प्रदान गर्न लागि आउनु भएको र शान्ति फैलाउन लागि आएको त्यसो भएर गौतम बुद्ध यहाँ म अलिकति बुद्धका साथीहरू अनुयायीहरूलाई म के भन्न चाहन्छु भने केही क्रिस्चियन साथीहरूलाई बुद्धिस्ट साथीहरूलाई तिब्बतीयन साथीहरूलाई म भन्न चाहन्छु बुद्धले दिनुभएका पञ्चशील पालना नभएको कारणले गर्दाखेरि बुद्ध के अरे यो संसारमा फेरि महासम्बोधि धर्मसँग गुरुज्यू आज यत्रो दुःख चाहिँ सामना गर्न आउनुभयो यो संसारमा अवतरित हुनुभयो किनभने तपाईँ हामीलाई शान्तिको ज्ञान बोध गराउनको निमित्त आउनुभयो जसको कारण आज हाम्रा मुक्ति र मोक्षको लागि उहाँ आउनु हुँदाखेरि आज उहाँले जेल बस्नु परेको छ होइन नभएको आरोपहरू चाहिँ उहाँलाई लगाएको छ यो आरोप कुनै ठुलो कुरा होइन वा राज्यले लगाएको कुराहरू हो यो साथीहरूले भनेको कुरा केही साथीहरूले अघि नै स्पष्ट पारिसक्नु भएको छ त्यो भएको हुनाले यहाँ हाम्रा
मलाई म एकदमै बोल्न सक्ने स्थिति पनि छैन। गुरुलाई आज हामी जेल राख्दै गर्दाखेरि यहाँ उपस्थिति हुँदा म बोल्न सक्ने अवस्थामा पनि छुइनँ, गाह्रो भइरहेछ मलाई। त्यसो भएको हुनाले गुरुबाटै वचन छ, तपाईँहरूले कुनै पनि हामी मैले भनेको थिएँ, मेरो डिबेट चल्यो हाम्रो सँगमा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, मैले उहाँलाई भनेको थिएँ हामी आन्दोलन किन नगर्ने, हाम्रो वनद्वार प्रणाली भनिएको छ, वनद्वार प्रणाली भएको कारणले गर्दाखेरि उहाँलाई गुरुबाट अध्यक्षज्यूलाई वचन आउँछ। मैले भने हामीले यो राज्यलाई जसरी राज्यले हामीलाई दमन गरिएको छ, यो राज्यको के अरे हिरालाई चिन्न सकिएको छैन, जसरी बुद्ध भगवान्ले विश्वलाई चिनाइएको थियो भने आज हाम्रो देशमा यो देवभूमिमा यस्तो देवगुरु भगवान् अवतरित हुँदाखेरि यदि जीवित भगवान् हो भने यदि सर्वज्ञ परम पूज्य महासम्बद्ध धर्मसङ्घ गुरु तपाईँहरूले चिनिने नाम राम राम्रो बोम्जन जीव नै हो, यो सबैले मान्नुपर्छ। विश्वलाई बिना पासपोर्ट चाहिँ हिँड्ने बनाउने, माछालाई पासपोर्ट चाहिँदैन, हावालाई पासपोर्ट चाहिँदैन, कागलाई पासपोर्ट चाहिँदैन, हामी मानवलाई पासपोर्ट चाहिन्छ। किन भने हामीमा एउटा अहम्ता आएर हामी शक्तिशालीले शक्ति भएको मान्छेले चाहिँ यहाँ के अरे राज्य सञ्चालन गर्ने अतिक्रमण गर्ने भएको हुनाले गुरुले चाहिँ होइन है, अब सम्पूर्ण सङ्घ भक्तहरू सम्पूर्ण विश्वभरि चाहिँ हामीले शान्ति फैलाउनु छ, यो देशलाई हाम्रो नेपाललाई चाहिँ विश्वभरि चिनाउनुपर्छ भनेर आउनुभएको गुरुलाई जुन खालको एउटा आरोप लगाइएको छ त्यो आरोप म फेरि पनि अघि नै मैले यहाँहरूलाई भने त्यो उसको कुरालाई चाहिँ होइन, अब यहाँ अलिकति समय कम भएको हुनाले अध्यक्षज्यूले पनि भन्दै हुनुहुन्छ हो हामीले मैले अघि नै पनि भने यो आन्दोलन नगर्नुको कारण चाहिँ गुरुको आदेश आज्ञा पालन गर्नु परेको हुनाले हामीले नगरिएको हो, तर अब फेरि पनि हामी गुरुलाई गएर प्रस्ताव राख्नेछौँ, गुरु वचन फेरि के हुन्छ त्यो अनुसार हामी अगाडि बढौँला होइन। अहिले चाहिँ अब अहिले अब साथीहरूलाई पानी परिरहेको छ, त्यसो भएको हुनाले म मेरो शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। मैत्री मङ्गलम्।